नमस्कार ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय न्युजहरूको सङ्गालो ग्रेटर न्युजबाट यहाँलाई हार्दिक स्वागत छ भारतले आफ्नो नवनिर्मित संसद भवनमा राखेको अखण्ड भारतको नक्साको विरोधमा संयुक्त सङ्गठनले विरोध प्रदर्शन गरेका छन् भारतले नेपालको भूभागलाई समेत सु नक्सामा समावेश गरेको भन्दै विद्यार्थीहरूले बुधबार विरोध प्रदर्शन गरेका हुन् प्रदर्शनका क्रममा उनीहरूले नाराबाजी गर्दै भारतको नक्सालाई समेत जलाएका थिए सामाजिक सञ्जालमा भवनमा राखिएको नक्सा तस्बिर सार्वजनिक भएपछि नेपालमा त्यसको विरोध भइरहेको छ भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विपक्षी दलका नेतालाई नभेट्ने भएका छन् दुई देशबीचको सम्बन्धलाई थप बलियो बनाउनु आफ्नो भ्रमणको उद्देश्य रहेको बताएका प्रचण्डले बिहिबार बिहान समकक्षी नरेन्द्र मोदीसँग भेट गर्नेछन् भारतीय जनता पार्टीका नेता समेत रहेका प्रधानमन्त्री मोदीको निमन्त्रणामा बुधबार दिउँसो नयाँ दिल्ली गएका प्रचण्डले अरू दलका नेतालाई भने भेट्ने छैनन् यसलाई कतिपयले कुटनीतिक रणनीतिका रूपमा लिएका छन् भने कतिपयले समय अभाव भनेका छन् जे होस् प्रचण्ड चार दिने औपचारिक भारत भ्रमणमा जाँदै गर्दा विपक्षी दलका कुनै नेतालाई नभेट्ने कार्यतालिका हुनुलाई धेरैले आआो कोणबाट टिप्पणी गरिरहेका छन् धेरैको ध्यान मोदीसँग गर्ने भनिएको भेटवार्तामा केन्द्रित रहेको छ तर भारतका लागि एक पूर्व राजदूतले प्रधानमन्त्री प्रचण्डले भारत सरकार बाहेक त्यहाँको विपक्षी र बौद्धिक वर्गसँग पनि भेटेर सन्तुलित भूमिका निर्वाह गर्नुपर्ने टिप्पणी गरेका छन् विगतमा नेपालका प्रधानमन्त्रीहरू भारत भ्रमणमा जाँदा प्राय विपक्षी नेताहरूलाई भेट्ने गरेका थिए यता भारतबाट प्रधानमन्त्री नेपालमा जाँदा पनि विपक्षी दलका नेतालाई भेट्न छुटाएका छैनन् भारतीय समकक्षी नरेन्द्र मोदीको निमन्त्रणामा चार दिने भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भारतीय ब्युरोक्रेसीले ब्रिफिङ लिएको छ प्रधानमन्त्री प्रचण्डले भारतीय समकक्षीलाई भेट्नु एक दिन अघि भारतीय ब्युरोक्रेसीले ब्रिफिङ लिएको हो तेस्रो पटक प्रधानमन्त्री भएपछि पहिलो विदेश भ्रमणका रूपमा भारत पुगेका प्रधानमन्त्री प्रचण्डलाई बुधबार दिउँसो इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा विदेश मन्त्रालयका राज्यमन्त्री मिनाक्षी लेखीले स्वागत गरेकी थिइन् भारत भ्रमणको पहिलो दिन प्रधानमन्त्री दाहाल नयाँ दिल्ली स्थित मौर्य होटलमा बसेका छन् सोही होटेलमा प्रधानमन्त्री प्रचण्डसँग भारत सरकारका विदेश सचिव विनय मोहन क्वात्रा र सुरक्षा सल्लाहकार अजित डोभालले भेटवार्ता गर्दै एजेन्डाबारे ब्रिफिङ लिएका हुन् प्रचण्डको भ्रमण दलमा परराष्ट्र मन्त्री एनपी साउद सहित पाँच मन्त्रीहरू सहभागी रहेका छन् प्रचण्ड र उनका भारतीय समकक्षी नरेन्द्र मोदी बीच बहिबार हैदराबाद हाउसमा द्विपक्षीय वार्ता हुने तालिका रहेको छ पृथ्वीले अर्को एउटा चन्द्रमा पाएको छ एक नयाँ अनुसन्धानमा यसबारे खुलासा भएको हो यो चन्द्रमा क्वासी मुन अर्थात् अर्धचन्द्रमा हो क्वासी मुन स्पेस रक क्षुद्र ग्रह हो जसले पृथ्वी र सूर्य दुवैको चक्कर लगाउँदछ तर सूर्यको गुरुत्व आकर्षणले बाँधिएको हुन्छ सहज शब्दमा भन्ने हो भने सूर्यले स्पेस रकलाई आफूतिर तान्छ अन्तरिक्ष यात्रीले हवाईको टेलिस्कोपको मद्दतले दुई हजार तेइस एफ डब्लु तेह्र नामका कुवासी मुनबारे पत्ता लगाएको हो अन्तरिक्ष यात्रीका अनुसार यो एक्काइस सय वर्ष अर्थात् एक सय बिसीदेखि पृथ्वीको आसपास नै थियो यसबारे अहिले मात्रै पत्ता लागेको हो यसले अबको अब पन्ध्र सय वर्ष अर्थात् सन् सैँतिस सयसम्म पृथ्वीको चक्कर लगाउनेछ त्यसपछि यसले पृथ्वीको कक्ष छोड्नेछ यसबाट पृथ्वीलाई कुनै खतरा हुने छैन दुई हजार तेइस एफ डब्लु तेह्रले सूर्यको चारैतिर त्यति नै समयमा चक्कर लगाउँदछ जति समयमा तिन सय पैँसठी दिन पृथ्वीले लगाउँछ साथै यसले पृथ्वीको चारैतिर पनि चक्कर लगाउँदछ त्यसैले यसलाई क्वासी मुन भनिएको हो क्वासी मुनलाई क्वासी स्याटेलाइट पनि भनिन्छ यसले चन्द्रमाले झैँ पृथ्वीको परिक्रमा गरिरहेको छ तर यो पृथ्वीको साटो सूर्यको गुरुत्वाकर्षणले बाँधिएको छ त्यसैले पनि यसलाई क्वासी भनिएको छ यता चन्द्रमा भने पृथ्वीको गुरुत्वाकर्षणले बाँधिएको हुन्छ नयाँ चन्द्रमा दुई हजार तेइस एफडब्लु तेह्रले पृथ्वीको हिल स्पियर बाहिर चक्कर लगाउँदछ हिल स्पियर कुनै पनि ग्रहको एक यस्तो हिस्सा हो जहाँ ग्रहको गुरुत्वाकर्षण बल सबैभन्दा धेरै शक्तिशाली हुन्छ यसै बलका कारण उपग्रह ग्रहतिर तानिन्छन् पृथ्वीको हिल स्पियरको रेडियस एक पोइन्ट पाँच मिलियन किलोमिटर हो जबकि दुई हजार तेइस एफडब्लु तेह्रको रेडियस योभन्दा ठुलो अर्थात् एक पोइन्ट छ मिलियन किलोमिटर हो यस्तै हाम्रो चन्द्रमाको हिल स्पियरको रेडियस साठी हजार किलोमिटर मात्रै रहेको छ प्रमुख प्रतिपक्षी नेकपा एमाले प्रधानमन्त्रीको भारत भ्रमणकै दिन नागरिकता विधेयक प्रमाणीकरणको कारण माग गरेको छ महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जालमा लेख्दै सरकार र राष्ट्रपतिलाई के बाध्यता आइलाग्यो भनेर प्रश्न गरेका छन् मन्त्री परिषदको गत जेठ बाह्र गतेको सिफारिस अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार नेपाल नागरिकता ऐन संशोधन गर्ने विधेयक प्रमाणीकरण गरेका थिए अघिल्लो संसदका दुवै सदनबाट दुई पटक पारित विधेयक तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरी रोकेकी थिइन् निष्क्रिय बनेको नागरिकता विधेयकलाई भारत भ्रमणको पूर्व पूर्वसन्ध्यामा प्रमाणीकरण गर्नुपर्ने सरकारको बाध्यता के आइलाग्यो नागरिकता सम्बन्धमा सर्वोच्च अदालतको फैसलाले स्थापित गरेको भर्डिक्टलाई उपेक्षा गर्न मिल्छ महासचिव पोखरेलले प्रश्न गरेका छन् सम्माननीय पूर्व राष्ट्रपतिज्यूले अघि सार्नु भएको गम्भीर प्रश्नहरूको उत्तर दिने कर्तव्यबाट सरकार र संसद भाग्न मिल्छ प्रादेशिक पहिचान सहितको नागरिकताको संवैधानिक प्रबन्धको ठाडो उल्लङ्घन गर्न मिल्छ उनले नयाँ जनादेशको उपेक्षा गरेर निष्क्रिय विधेयकलाई कसरी प्रमाणीकरण गर्न मिल्छ भनेर पनि प्रश्न गरेका छन् संविधानको संरक्षक सम्माननीय राष्ट्रपतिज्यूलाई यस सन्दर्भमा के बाध्यता आइलाग्यो उत्तर दिनुपर्दैन र पोखरेलको प्रश्न रहेको छ चार दिने भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्दैछन् प्रधानमन्त्री प्रचण्ड र समकक्षी मोदीबीच बिहान एघार पाँच बजे हैदराबाद हाउसमा भेटवार्ता हुनेछ दुई प्रधानमन्त्रीबिच आधा घन्टा बेग्लै छलफल गरेपछि प्रतिनिधिमण्डल स्तरीय छलफल हुनेछ प्रधानमन्त्री प्रचण्ड र भारतीय समकक्षीबीच नेपालको ऊर्जा तथा जलविद्युतको क्षेत्रमा भारतीय लगानी प्रवर्धन गर्ने व्यापार तथा पार वहन एवं हवाई मार्गका बारेमा छलफल हुने बताइएको छ भ्रमणका क्रममा पार वहन सन्धि नवीकरण र दुई देशबिच थप पेट्रोलियम पाइपलाइन विस्तारका विषयमा सहमति हुने बताइएको छ यस्तै सिलिगुडी चारआली पाइपलाइन र टर्मिनल ट्याङ्क निर्माण अमलेख गन्ज लोथरसम्मको पाइपलाइन र स्टोरेज टर्मिनल ट्याङ्क निर्माणका बारेमा सहमति हुनेछ आजै केही परियोजनाको उद्घाटन र पत्रकार सम्मेलन आयोजना हुने र पत्रकार सम्मेलनमा दुवै प्रधानमन्त्रीले सम्बोधन गर्नेछन् त्यसपछि चार बजे भारतका उपराष्ट्रपति जगदीप धनखडसँग शिष्टाचार भेट गर्ने कार्यक्रम तय गरिएको छ अपराह्न साढे चार बजे प्रधानमन्त्री प्रचण्डले भारतीय राष्ट्रपति द्रौपदी मुर्मुसँग शिष्टाचार भेट गर्नेछन् साँझ साढे पाँच बजे नेपाल भारत दुवै देशका उद्योगी व्यवसायीलाई सम्बोधन गर्ने कार्यक्रम तय गरिएको छ नेकपा एमालेको राष्ट्रिय युवा सङ्घ नेपालले नागरिकता विधेयक प्रमाणीकरण विरुद्ध मसाल जुलुस निकालेर विरोध जनाएको छ बुधबार साँझ नयाँ बानेश्वरमा उनीहरूले मसाल जुलुस निकालेका हुन् राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेसँगै सामाजिक सञ्जालमा बहस सिर्जना भएको छ कतिपयले यो विधेयकको स्वागत गरेका छन् भने कतिपय विपक्षमा उत्रेका छन् संविधान जारी भएको आठ वर्षमा संविधान अनुकूल नागरिकता कानुन संशोधन भएको छ नयाँ अनुसार जन्मसिद्ध नागरिकका सन्तान र गैर आवासीय नेपाली गरी करिब बाइस लाखले नागरिकता पाउनेछन् यद्यपि विधेयक प्रमाणीकरणको प्रक्रिया र विषयवस्तुलाई लिएर रा राजनैतिक दल र रा संविधानविदहरू विभाजित रहेका छन् राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार नेपाल नागरिकता ऐन दुई हजार त्रिसठीलाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण गरेसँगै संविधानअनुकूल कानुन बनेको हो विधेयक राजपत्रमा प्रकाशित भएपछि ऐनका रूपमा कार्यान्वयनमा आउनेछ निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीले पटकसम्म रोकेको विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरेका हुन् विधेयक पटक 20 भदमा तत्कालीन सभामुख अग्नि सापकोटाले प्रमाणित गरेर राष्ट्रपति कहाँ प्रमाणीकरणका लागि पठाएका थिए राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईका अनुसार बाह्र जेठमा मन्त्री परिषदको सिफारिसलाई आधार बनाएर राष्ट्रपति पौडेलले विधेयक प्रमाणीकरण गरेका हुन् विधेयक प्रमाणीकरणका लागि मन्त्री परिषदको जेठ बाह्रको निर्णय पत्रबाट आएकोमा नेपालको संविधानको धारा एकसठीको उपधारा दुई तिन चार र धारा छैसठी तथा सर्वोच्च अदालतबाट प्रतिवादित सिद्धान्त बमोजिम विधेयक प्रमाणीकरण गरिएको छ प्रमाणित बेहोरामा रहेको छ पूर्व राष्ट्रपति भण्डारीले दुई पटकसम्म प्रमाणित नगरी संसदमै फिर्ता पठाएको विषय भएकाले राष्ट्रपति पौडेल विधेयक बिउधाउने संवैधानिक आधार खोज्न कानुनी परामर्श गरेका थिए पुरानै संसदबाट पारित भई राष्ट्रपति कहाँ होल्ड विधेयक नयाँ नवनिर्वाचित राष्ट्रपति पौडेलले प्रमाणीकरण गरेका हुन् राष्ट्रपति पौडेलले गत चौबिस वैशाखमा महान्यायाधिवक्ता दिनमणि पोखरेल पच्चिस वैशाखमा नेपाल बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरे र सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता हरिशङ्कर निरौलासँग छलफल गरेका थिए साथै राष्ट्रपतिका कानुनी सल्लाहकार बाबुराम कुँवर र कानुन शाखासँग निरन्तर छलफलमा थिए राष्ट्रपतिले मङ्गलबार निर्णायक आन्तरिक परामर्श गरेका थिए दस अघि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले विधेयक फिर्ता गर्दा काङ्ग्रेस वरिष्ठ नेताका हैसियतमा पौडेलले विरोध गरेका थिए कानुनविदले संविधानमा दोस्रो पटक फिर्ताको व्यवस्था नरहेकाले प्रमाणित गर्दा कानुनी प्रश्न नउठ्ने परामर्श दिएका थिए विधेयक प्रमाणीकरण पूर्व प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले शीतल निवास पुगेर राष्ट्रपति पौडेलसँग भेटवार्ता समेत गरेका थिए विधेयक प्रमाणीकरण भएसँगै यसको विषयवस्तु र प्रक्रियालाई लिएर रा। राजनैतिक दल र संविधानविदहरू विभाजित बनेका छन् विधेयक प्रमाणीकरण गर्न माग गर्दै सर्वोच्चमा रिट दर्ता विचाराधीन रहेको छ संविधानको धारा एक सय तेह्रले सदनबाट आएको विधेयक राष्ट्रपतिले पन्ध्र दिनभित्र प्रमाणीकरण गर्नुपर्ने विधेयकमा पुनर्विचार हुनुपर्ने लागेमा राष्ट्रपतिले निर्धारित समय सीमाभित्र एकपटकका लागि सदनमा फिर्ता पठाउन सक्ने व्यवस्था गरेको छ सदनले पहिलेकै रूपमा वा संशोधन गरेर पुनः पठाएको विधेयकलाई राष्ट्रपतिले पन्ध्र दिनभित्र प्रमाणीकरण गर्नैपर्छ दोस्रो पटक प्रमाणीकरणका लागि बाध्य पारिए पनि यो उल्लङ्घन गरेकोमा के हुने व्यवस्था संविधानमा छैन विधेयकमा जन्मका आधारमा नेपाली नागरिकता पाएका सन्तानले वंशजको नागरिकता पाउने र आमाको नामबाट नागरिकता लिन पाउने व्यवस्था गरिएको छ भण्डारीको सुझावमा संविधानले नागरिकलाई प्रादेशिक पहिचान सहितको एकल एकलसङ्घीय नागरिकताको व्यवस्था गरे पनि विधेयक त्यसअनुकूल नरहेको र अनुकूल बनाउन फिर्ता पठाएर दिइएका सुझाव व्यवस्था गरिएको आशय थियो विदेशी बाबु रहेका नेपाली महिलाको छोराछोरीले नागरिकता नपाउने तर नेपाली पुरुषले विदेशी महिलासँग विवाह गरेर सन्तान जन्माउँदा नागरिकता पाउने असमान व्यवस्था विधेयकले गरेको उनको निष्कर्ष थियो खास गरी आमाले बाबुको ठेगाना प्रष्ट नभएमा छोराछोरीलाई नागरिकता दिनुपर्दा बाबुको पहिचान नभएको सो घोषणा गर्नुपर्ने विधेयकको व्यवस्थाप्रति भण्डारीको आपत्ति थियो त्यस्तै नेपाली महिलाले विदेशीसँग विवाह गर्दा केही वर्षपछि शर्त पुरा गरेर मात्र नागरिकता दिने व्यवस्था भए पनि नेपाली नागरिकसँग विवाह गर्ने महिलाले कुनै समय सीमा र शर्त पुरा नगरी ना तत्कालीन नागरिकता पाउने विधेयकले व्यवस्था गरेकोमा असन्तुष्टि देखिन्थ्यो मधेस केन्द्रित दलहरूले राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गरेसँगै नागरिकता सम्बन्धी समस्या समाधान हुने आशा व्यक्त गरेका छन् र नागरिकता विधेयकको स्वागत गरेका छन् प्रतिपक्षी दल रासोपामा भनी नागरिकता विधेयक प्रमाणीकरणमा दुई धार देखिएको छ राजसपा सभापति रवि लामिछानेले नागरिकता विधेयक प्रमाणीकरण लोकतान्त्रिक संसदीय मूल्य मान्यता र राष्ट्रहित विपरीत भएको बताएका छन् तर राजसपाकै सांसद मनिष झाले नागरिकता विधेयक सधैँ अड्काएर राख्नु राम्रो नहुने बताएका छन् लामे लामेछानेले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै भनेका छन् नयाँ जनादेशबाट नयाँ संसद बनेको छ महिना भइसक्दा पनि संसदमा छलफल नगराई यसरी पुरानै विधेयक सरकारले राष्ट्रपतिबाट प्रमाणीकरण गराउनु राष्ट्रपति जस्तो सम्माननीय संस्थाको गरिमा विपरीत लोकतान्त्रिक संसदीय मूल्य मान्यता र रा राष्ट्रहित विरुद्ध छ